आदरणीय दर्शकवृन्द नमस्कार. डिसिसन हिमाली च्यानलको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन. अनि यो कार्यक्रम सम्बन्धी आज म अनिल लगायत हाम्रो क्यामराम्यान अरुण भाइ आज हामी यहाँ भानुभवन परिसरमा आएका छौँ. कार्निभल साङ्गीतिक टोलीले यसपालो विभिन्न क्षेत्रका कलाकारलाई समेटेर स्वर्ण जयन्तीको शुभ उपलक्ष्यमा यहाँहरूले एउटा कार्निभल आइडल सम्पन्न गरिरहनु भएको छ. यो एउटा गायन प्रतियोगिता. यो कार्यक्रम सम्बन्धी हामी उहाँबाट केही जानकारी लिन लागिरहेको छौँ. र प्रथम हामी समक्ष कार्निभल साङ्गीतिक टोलीका सचिव अनि कार्निभल म्युजिकका एउटा बाबु भनौँ, आदरणीय चन्दन लम्जाजी हुनुहुन्छ. चन्दन दाई नमस्कार. नमस्कार सरज्यू. र प्रथम हामी हिमाली च्यानलको तर्फबाट तपाईँहरू सबै सबैलाई गोल्डन जुब्लीको सो अवसरमा एकदमै बधाई दिन चाहन्छु. थ्याङ्क यू. अनि यो जुन चाहिँ अहिले तपाईँहरू कार्निभल आइडलमा लागिरहनु भएको छ, यो विषयमा अलिक बताइदिनुहोस् न. यो जुन हाम्रो कार्निभल म्युजिकल ब्यान्ड 50 वर्ष नागे पश्चात हामी हाम्रो यो उत्सवको सेलिब्रेसनको पहिलो उत्सवमा हामीले पहिलो कार्यक्रम राखेका छौँ. कार्निभल आइडल यानि कि एउटा सिङ्गिङ कम्पिटिसन राखेको छौँ. र यो सिङ्गिङ कम्पिटिसनको अहिले पनि हामीले फर्महरू बजारतिर राखेका छौँ, खरसाङमा राखेका छौँ, मिरिकमा राखेका छौँ, बिहिबार गएर हामी कालिम्पोङमा पनि राखेका छौँ. र यो सिङ्गिङ फर्मको जुन तय थियो डेट, हाम्रो अहिले जुन नानीहरूको एक्जाम भइरहेछ, बोर्ड एक्जामहरू भइरहेछ, 11-12 स्कुल फाइनलको एक्जामहरू भइरहेछ, त्यसले गर्दाखेरि त्यो उनीहरूको सुविधाको निम्ति हामीले यो जुन पोस्टरतिर थियो कि 16 अप्रेलसम्म भनेको थियो, सरी माफ गर्नु होला, 20 अप्रेलसम्म भनेको थियो. र यो 20 अप्रेलदेखि हामीले अझै फेरि 10 दिन बढाइदिएको छौँ. 30 अप्रेलसम्म नानीले फर्म भर्न सक्छ. अनि पछि कम्पिटिसन हुँदाखेरि, जब आइडल सुरु हुँदाखेरि स्पट पनि होइन, स्पट पनि उनीहरूले फर्म भर्न सक्छ, स्पटमा आएर रेजिस्ट्रेसन पनि गर्न सकिन्छ. मतलब फर्म नभर्नेहरूले त्यही दिन आएर पनि सकिन्छ. तर उनीहरूले ल्याउँदाखेरि क्राइटेरिया छ, दुईवटा फोटो लिएर आउनु पर्यो, पासपोर्ट अनि बर्थ सर्टिफिकेट लिएर आउनुपर्छ. एज प्रुफ चाहिँ चाहियो. एज प्रुफ चाहियो. विभिन्न ठाउँमा हाम्रा कलाकारहरू छन्, भाइ बहिनीहरू, नानीहरू धेरै छन्, कमान बस्तीतिर छ, कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक, गान्तोक, सिक्किमतिर, पुरा डुवर्सतिर. र उनीहरूलाई नै एउटा प्लेटफर्म तयार गरेको यो एउटा उनीहरूलाई नै प्रेरणा होस्, उत्साह होस्, ताकि यो भनौँ भने यो सर्च अफ हिडन ट्यालेन्ट्स, प्रतिभाको खोजी जस्तै हो. र उनीहरूलाई एउटा राम्रो मञ्च तयार गर्ने हामी आफै कार्निभल बाँड्ने कोसिस गरेको छौँ. आउनु सबैजनाले एउटा भाग लिएर यो कार्यक्रमलाई सेलिब्रेट गरौँ, उत्सव मनाउँ. उपाध्यक्ष हाम्रा बास गिटारिस्ट अर्जुन दाई हुनुहुन्छ, यहाँसँग पनि कुराकानी गरौँ. र प्रथम अर्जुन दाई, तपाईँलाई पनि 50 वर्षको यस उपलक्ष्यमा हार्दिक बधाई दिन चाहन्छु. धन्यवाद. अहिले कस्तो फिल हुँदैछ 50 वर्ष? अहिले हामी प्रायः अब सबैजना साथीहरू एकजुट भएर हामीले जुन यो कार्यक्रम गर्नुको लागि हामीले जुन तयार तमारी हाम्रो चल्दैछ है, यसमा चाहिँ अब विशेष गरेर पार्टिसिपेन्टहरूलाई चाहिँ अब हामी यही निवेदन गर्न चाहन्छौँ, तपाईँहरूले हामीले दिएको डेटमा चाहिँ फर्महरू भरेर तपाईँहरू यसमा धेरैभन्दा धेरै मात्रामा तपाईँहरूले पार्टिसिपेट गरिदिनुहुन्छ भनेर हामीले आशा राखेका छौँ. अनि उक्त हामीले यो अनलाइन अफलाइन सबै हामीले यो उयसमा राखेको छौँ, यसमा प्रावधान छ है. अनि तपाईँहरूले विशेष त्यस दिन चाहिँ 2 पासपोर्ट फोटो, उहाँ दाजुले भन्नुभयो, 2 पासपोर्ट फोटो अनि एज प्रुफ सर्टिफिकेट लिएर आउनुपर्ने हुनेछ. अनि अडिसनको दिनमा हामी तपाईँहरूलाई भेन्यूको निम्ति फेरि तपाईँहरूलाई हामी यसरी यो च्यानलको मार्फत तपाईँहरूलाई बताउनेछौँ. यसर्थ तपाईँहरू अडिसन लिनु दिनु आउँदाखेरि तपाईँहरूले आफ्नो घरबाट आफ्नो तयार तमार भएर एकदमै टाइमली तपाईँहरू आएर हामीले दिएको टाइमभित्र आएर तपाईँहरूले यसमा अलिकति आफ्नो डिसिप्लिनलाई मेन्टेन गरेर राखिदिनुहुन्छ होला भनेर हामी आशा राखेछौँ. अनि त यो चाहिँ के मतलब बोथ मेल फिमेल सबैको लागि हो? ज्यू, मेल फिमेल दुइटा क्याटेगोरीमा हामीले राखेको छौँ. अनि एज चाहिँ तपाईँको 16 वर्षदेखि 30 वर्षको हामीले त्यो मार्जिन एउटा राखेको छौँ एजलाई. अनि कुनै पनि यसभित्र केटाकेटी सबैले, हजुर सबैले, त्यो तपाईँले 16 र 30 जुन चाहिँ भन्नुभयो यसको लागि चाहिँ बर्थ सर्टिफिकेट चाहिँ अनिवार्य छ. बर्थ सर्टिफिकेट अनिवार्य छ है. तपाईँहरूले आफ्नो यस पार्टिसिपेट गर्नु आउँदाखेरि त्यो कुरालाई चाहिँ ध्यान राखिदिनुहोस्. अच्छा, यो यसमा अरू क्राइटेरियाहरू जस्तै है, अहिले तपाईँले फर्म्सको विषयमा पनि बताउनु भयो, जुन चाहिँ फोटोजहरू, अनि यस जब कोही आइडल हुन्छ तपाईँहरूले त्यति बेला कतिजनालाई चाहिँ चुन्नु हुँदैछ यो पालो? विशेष हामीले यसलाई 4 राउन्डमा लिएको छौँ. पहिलो छ तपाईँको
ब्लाइन्ड राउन्ड है ब्लाइन्ड राउन्डदेखिको तपाईँ हाम्रो टप 50 आउँछ ब्लाइन्ड राउन्डमा तपाईँको प्रति जसले कन्टेस्टेन्टले एउटा गिटार बजाएर अथवा सुर अब त्यतिकै गाउँदा पनि हुन्छ गिटार बजाएर गाउन सक्ने हुनेछ अनि तपाईँको टप टीमध्येमा त्यहाँदेखि सेकेन्डमा टप 50 आउँछ त्यसमा चाहिँ हाम्रो प्यानो राउन्ड हुन्छ है प्यानो राउन्ड हुन्छ तपाईँहरूले त्यो प्यानो राउन्डमा हामीले तपाईँहरूले गाएर हामीलाई उयो गर्न सक्नुहुन्छ अनि थर्डमा चाहिँ तपाईँको 20 आउँछ त्यहाँदेखि फेरि 20 चाहिँ तपाईँहरूले यो चाहिँ ट्र्याक राउन्ड हो ट्र्याक राउन्ड हो यसमा तपाईँहरूले छानेको गीतहरू कुन चाहिँ हुन्छ एउटा नेपाली अनि एउटा हिन्दीमा हामीले राखेको छौँ एउटा स्थायी एक अन्तरा दुईवटाकै त्यसो गरेर गाउन सक्ने हुन्छ अनि 20 सकेर त्यहाँदेखिको हामीले टप 10 फाइनल यो चाहिँ ग्रान्ड फिनालीमा चाहिँ कार्निभलको फुल ब्यान्डसँगै तपाईँहरूले यसमा गाउने मौका पाउनु लाइभ ब्यान्ड एकदमै लाइभ ब्यान्ड जब जो विनर हुन्छ नि अर्जुन भाइ उनीहरूलाई चाहिँ के कस्तो छ विनरको निम्ति चाहिँ अब हामीले यसपालि चाहिँ हामीले यो जुन हामीले कार्निभलको यो पहिलो गोल्डन जुब्लीको स्वर्ण जयन्तीको पहिलो चरणको हाम्रो यो जुन चाहिँ एउटा उत्सव हामीले गरेको छौँ है यसमा चाहिँ अब कार्निभल ब्यान्ड आफैले नै एउटा यसको आर्थिक उयो चाहिँ बेहोरेर हामीले गरेको हो है यसर्थ अब यसमा चाहिँ जतिसक्दो हामीले चाहिँ अब आफ्नो ब्यान्डको तर्फबाट चाहिँ हामीले विनरलाई चाहिँ 50,000 रुपिस हामीले तोकेका छौँ क्यास अनि सर्टिफिकेट त्यो क्यास सँगै हामीले सँगसँगै अब कतिजना अब सौजन्यहरू पायो भने हाम्रो गिफ्ट ह्याम्परहरू हामी दिनेछौँ साथै अनि विनरले चाहिँ पछिबाट ब्यान्डमा गाउने पछिबाट हाम्रो जुन चाहिँ अक्टोबरमा आउने जुन चाहिँ एउटा ठुलो हाम्रो यस वर्षको हाम्रो जुन चाहिँ एउटा ओल्ड इज गोल्ड नाम गरेर जस प्रकारले हामीले गर्थ्यौँ त्यस प्रकारको कार्यक्रम हामीले फेरि गर्ने भएको छौँ त्यसमा चाहिँ एटलिस्ट हामी विनरले त पाउँछै पाउँछ है त्यसमा फर्स्ट सेकेन्ड थर्डलाई पनि हामीले एकदम अगस्तमा जस्तो हाम्रो फाइनल सक्यो भने उहाँहरूलाई हामीले 2-3 महिनाको पुरा रेसल गराएर एकदम मजाले उनीहरूलाई चाहिँ अब तिखारेर भनौँ न अब निखारेर चाहिँ हामीले फेरि हाम्रो आउने जुन चाहिँ हाम्रो ठुलो कार्यक्रम छ त्यसमा उहाँहरूले एकदमै प्लेटफर्म पाउनु यो 20 तारिकसम्म यो फर्म बुझाउने निधो उहाँहरूले गर्नुभएको थियो तर अहिलेको बोर्ड इक्जामलाई मध्यनजरमा राख्दै आगामी 30 अप्रेलसम्म यसको डेट पनि बढाएको जानकारी पनि म तपाईँलाई दिन चाहन्छु र फेरि पनि यहाँहरूलाई आह्वान छ तपाईँहरू यदि उत्सुक हुनुहुन्छ कार्निभल आइडलको निमित्त भने तपाईँहरू तयारी बसिदिने म आग्रह गर्दै नमस्कार हामीले अनलाइन पनि फर्म सुरु गरेको छौँ र अनलाइन चाहिँ कस्तो खालको भने यो फोन नम्बर हामीले जति हो यहाँ दिएको छ यो 6 फोन नम्बर दिएको छ यो 6 फोन नम्बरमा तपाईँहरूले जसलाई पनि कल गर्नुभयो भने हामी उहाँहरूलाई लिङ्क पठाइदिन्छौँ त्यो लिङ्क खोल्ने बित्तिकै उहाँ फर्म त्यहाँनिर फर्म खोलिहाल्छ त्यहाँदेखि त्यसको पेमेन्टहरू गर्ने त्यसको त सबै त्यस फर्ममा नै त्यहाँनिर नै हुन्छ अनलाइनमै हुन्छ त्यो सब्मिट भएपछि रेजिस्ट्रेसन नम्बर उहाँको मेलमा गइहाल्छ त्यहाँदेखि कहिले चाहिँ उहाँको अडिसन हुन्छ त्यो चाहिँ हामीले उहाँहरूलाई पछि जनाउँछ होइन मतलब हामीले चाहिँ अडिसन डेट भन्दामा अब कतिजना हुन्छ त्यो पाराले मतलब फर्महरू भरेपछि चाहिँ पछिबाट हामीले चाहिँ अब सिफ्ट वाइज गरौँ अब ज्यादा भन्दा हामीले एकै दिनमा सक्दैन होला त्यसले गर्दा चाहिँ टाढो टाढोकोहरूलाई कति कुन दिनमा बोलाउने पर्ने यहाँ खरसाङमा हामीले खरसाङमै गर्नुपर्ने हो कि मिरिकमा गएर मिरिकमै गर्नुपर्ने हो त्यसको लागि चाहिँ हामीले उहाँहरूलाई पछि नै भनिदिने हामी पनि अब सानोदेखि नै अहिले कार्निभलमा बजाउँछु भनेर नै सोचेको थियौँ र अहिलेको अब यो चाहिँ एउटा राम्रो प्लेटफर्म पाएको छ सबैजनाले अब यसमा पार्टिसिपेट गरिदिनुहोस् भन्ने चाहन्छु अच्छा जुन त यो फर्म्सको मूल्यहरू के कस्तो छ अनि कसरी यो फर्म अहिले प्राप्त भइरहेको छ त्यो पनि अलिक बताइदिनुहोस् न फर्म चाहिँ अफलाइनमा हो भने हामीले 50 रुपिस राखेको छौँ फर्मको दाम 50 रेजिस्ट्रेसन फी 500 त्यो चाहिँ फर्म सब्मिट गर्दाखेरि रेजिस्ट्रेसन फी चाहिँ त्यति बेला दिनुपर्छ 500 अनि अनलाइनमा हो भने चाहिँ 550 पेड गरेपछि गुगल पेको हाम्रो त्यहाँ नम्बरहरू दिएको छ 550 पेड गरेपछि चाहिँ फर्म सब्मिट हुन्छ फेरि पनि एउटा मनका कुरा भन्नु कार्निभलको फेरि पनि यो जुन यो कार्यक्रम हामीले आँटिरहेको छौँ यो एउटा हाम्रो मनको आँट मात्रै हो जुन हाम्रो टोलीमा 20-25 मेम्बरहरू छन् गायकहरू छन् जम्मा हामी 30 टोली छौँ अहिले र यो मनको आँट मात्रै हो तर के गर्ने सरस्वती मात्र मात्रै नभएर लक्ष्मी माता पनि चाहिँदो रहेछ र धनको आँट पनि हामीलाई चाहिएको छ र कोही पनि व्यक्तिहरू
यो कार्निभल 50 वर्ष पुगेर जुन यात्रा सांगीतिक यात्रा गरेर जुन पुगेको कलाकारहरूलाई यदि यो टोलीलाई यदि माया गर्ने कलाकार कोही छ भने हामीलाई तपाईँहरूले कुनै पनि स्पोन्सर कार्निभलसँग सम्बन्धित राखेर कसैले पनि यो हाम्रो मनको आर्टलाई धनको आर्टले सघाएर ठुलो सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दछु। यदि तपाईँकोमा ट्यालेन्ट छ भनेदेखिलाई यसपालो कार्निभल साङ्गीतिक टोलीले तपाईँको निमित्त एउटा वृहत मञ्च तयार पारिदिइसक्नु भएको छ, त्यो साथसाथै यहाँले 50,000 रुपियाँ नगद राशि पनि तपाईँले पाउनुहुन्छ, साथै कार्निभल जस्ता यति ठुलो ब्यान्डमा तपाईँले गाउने मौका पनि पाउनुहुन्छ, अनि यो सुनौलो मौका नगुमाउनुहोस्। अनि आजै विभिन्न ठाउँमा गएर तपाईँहरूले फर्म्सको निम्ति सम्पर्क राखिदिने र जाँदा जाँदै डिसिसिएन हिमाली च्यानल परिवारको तर्फबाट कार्निभल परिवारलाई यहाँहरूको यस गोल्डेन जुब्ली स्वर्ण जयन्तीको निम्ति हामी हाम्रो तर्फबाट धेरै धेरै बधाई, शुभकामना अनि शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। कार्निभल साङ्गीतिक टोलीले आउने दिनमा पनि यस्तै उन्नतिहरू गर्दै जाउन्, प्रगतिहरू गर्दै जाउन्, साङ्गीतिक क्षेत्रमा आफ्नो छुट्टै नामहरू कमाउँदै जाउन् भन्ने शुभकामना दिँदै आजलाई यो सानो अन्तर्वार्ता कार्यक्रम सम्बन्धी म अनिल लगायत कार्निभल साङ्गीतिक टोलीका सम्पूर्ण मेम्बर्स साथै हाम्रो क्यामराम्यान भाइ अरुणलाई बिदा दिनुहोस्। नमस्कार।